दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। स्थानीय स्तरको दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा हामी विशेष गरी गाउँघरका कुरा गर्छौं र स्थानीय सरकार मार्फत भएका सकारात्मक र सुधारात्मक कामको प्रशंसा पनि गर्छौं। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको प्रवेश मार्गमा पर्ने कलङ्की, त्यही आसपासको क्षेत्र हो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14। पूर्वमा महानगरपालिकाको 13 नम्बर वडा र ललितपुर महानगरपालिका, पश्चिममा नागार्जुन र चन्द्रगिरी नगरपालिका, उत्तरमा महानगरकै 12 र 13 नम्बर वडा र दक्षिणतर्फ कीर्तिपुर नगरपालिकासँग यो वडाको सिमाना जोडिन्छ। 21,000 मतदाता र करिब 1 लाख मानिसको बसोबास रहेको यो ओडामा क्षेत्री, ब्राह्मण, नेवार, सुनार लगायतका सबै जात जातिको मिश्रित बसोबास छ। सामाजिक एकता, मेलमिलाप, स्वच्छ हावापानी र मनोरम वातावरण काठमाडौँ महानगरपालिका ओडा नम्बर 14 को विशेषता हो। सुविधा सम्पन्न मानिने यो ओडा सबैको रोजाइमा पर्दछ। मठ मन्दिर, पार्क, खेल मैदान जस्ता प्राकृतिक एवं कृत्रिम संरचनाले भरिएको यो ठाउँबाट स्वच्छ हावापानीमा रम्दै मनोरम दृश्यावलोकन गर्न सकिन्छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रले सुशोभित यस ओडामा स्थानीय सरकार गठन भएपछि विकासले पनि फड्को मारेको छ। आइसकेपछि हामीले ढलहरू हाल्ने, पाइपहरू बिछ्याउने र अनि बाटाहरू, साना साना बाटाहरू महानगरपालिका भनिन्छ, तर गोरेटो बाटो अझै पनि यहाँ मान्छेलाई कसैलाई बिरामी भयो भने ट्याक्सी जान पनि नसक्ने त्यस्तो बाटो हामीलाई 6-7 वटा बाटालाई विस्तार पनि गऱ्यौँ र सबैलाई समन्वय गरेर त्यहाँ उपभोक्ता समिति एउटा गठन गरिदिने र त्यो समितिले समन्वय गर्ने र उहाँहरूले समन्वय गरेर लिने दिने दुवैजना दुई पक्ष नै मिलेपछि अनि बाटो विस्तार हुन्छ। अब हामी जितेर आएर डोजर लाउन त हामी आएको पनि होइन, हामी त समन्वय गरेर सबैको मन जितेर खोल्ने हो। कसैलाई फेरि मर्का पार्न पनि हुँदैन भन्ने त्यो हामीले त्यो हाम्रो हुनै थियो। अनि त्यसपछि बाटो विस्तार हुने काम भएको छ र बाटो विस्तार भइसकेपछि त्यहाँ ब्लक हाल्ने, पानी हाल्ने सबै काम पनि भएको छ। अनि अनि यसलाई अलिकति धुलो मैलो, अब फोहोर अलिकति राजधानी हो, यसलाई चुस्त दुरुस्त एउटा ग्रिन सिटी, एउटा स्मार्ट सिटी बनाउने भनेर जुन हाम्रो महानगरपालिकाले पनि निर्णय गरेको छ, त्यो अनुसार हामीले अलिकति यो बिरुवाहरू रोप्ने काम पनि हामीले गऱ्यौँ। जुन ठाउँ अब साङ्ग्रो छ, पेटी छैन भने त त्यहाँ बिरुवा रोप्न मिलेन। जहाँ अलिकति हिँडेर रहने बिरुवा रोप्ने ठाउँ छ भने त्यहाँ अलिकति ग्रिनेरी बनाउनको लागि हामीले यो 14 नम्बर वडाको बलकुटे कुसी, अनि यो हाइवेतिर, यो कलङ्कीको पनि यता ट्र्याकतिर सबैतिर हामी बिरुवा रोप्ने काम पनि भएको छ। वडा कार्यालय भवन निर्माणका लागि विगत लामो समयदेखि पहल भइरहेको थियो, त्यो अधुरो पहल अहिले पुरा भएको छ। महानगरकै सबैभन्दा राम्रो भवन 14 नम्बर वडामा बनेको यहाँका जनप्रतिनिधिको दाबी छ। सुविधा सम्पन्न भवनबाट गुणस्तरीय सेवा प्रवाह गर्ने तयारी भइरहेको छ। अब हामीले अनलाइन सिस्टमबाट पनि हामी जानुपर्छ र एउटा सुविधा सम्पन्न भवन पनि आफ्नो हुनुपर्छ भनेर हाम्रो घोषणापत्रमा त्यो थियो र अहिले हामीले भवन पनि बनाइसकेका छौँ, एकदम राम्रो सुविधा सम्पन्न। र अब हामी त्यो भवनमा गइसकेपछि अब हामी पुरै अनलाइन सिस्टममा जान्छौँ, यहाँबाट सुरुवात गर्छौँ र त्यहाँ भवनमा पुगिसकेपछि हाम्रो सबै त्यहाँ लाइब्रेरी रहन्छ, त्यहाँ स्वास्थ्य स्वयंसेविकाहरूको हाम्रो क्लिनिकहरू रहन्छन्, त्यहाँ एउटा ब्याङ्कको अब राजस्व निकै उठ्छ, ब्याङ्क अलि टाढा हुन्छ, त्यहाँ एउटा काउन्टर हाम्रो कोठा नै त्यहाँ पनि बन्छ र त्यो घर हामीले त सुविधा सम्पन्न घर बनाएका छौँ। र ढल, खानेपानी, बाटो विस्तार, यी सबै कामहरू हामीले गरेका छौँ। यो ओडाले भौतिक विकासलाई जोड दिँदै जनअपेक्षा अनुसारका काम गरिरहेको छ। जनप्रतिनिधि आएपछि वर्षौं अधुरा विकासले पनि पूर्णता पाएका छन्। हामीले यो ओडाको विकासमा चाहिँ हामीले धेरै नै विकास गरेकै छौँ भन्नुपर्छ। 3 वर्षमा हामीलाई अब प्रदेश सरकार अनि स्थानीय सरकार त्यसपछि सङ्घीय सरकार तिनैजना हामीलाई स्पेसल्ली अब ओडाबाट मात्र त पुग्दैन, ओडाले मात्र केही गर्न सक्दैन। महानगरपालिकाको मेयर साहब अनि प्रदेश सांसद अजय डाक्टर अजय क्रान्ति साकेज्यू अनि त्यसपछि हाम्रो संघीय सांसद कृष्ण गोपाल श्रेष्ठज्यू हामी सबैजना समूह मिलेर एउटा हामीले विकास त गरेका छौं। हामीले एउटा भुवनेश्वर मन्दिरमा एकदम राम्रो पार्क बन्दैछ, वडा भवन पनि अब महानगरपालिकाबाट मेयर साहबबाटै हामीले वडा भवन पनि बनायौं हैन सबै सहयोगमा। त्यसपछि विकासका जति पनि गल्लीहरुमा हामीले सक्दो सहयोग गरिरहेछौं, ब्लक हालिरहेछौं, ढल यही हो नि हामीले स्थानीय लेभलले गर्ने यही हो। महिला हिंसा दुर्व्यवहार जस्ता कानूनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय कार्यहरू रोक्न जनप्रतिनिधि सक्रिय छन्। बेरोजगार युवालाई रोजगारी दिने र लक्षित वर्ग विशेष कार्यक्रम मार्फत जीविकोपार्जनमा सहजता ल्याउने यो वर्ष पनि वडाको योजना छ। बेरोजगार युवाहरुको लागि चाहिँ हाम्रो पीएम को चाहिँ नि स्वरोजगार कार्यक्रम अन्तर्गत हामीहरूले चाहिँ नि उहाँहरूलाई आह्वान गरेका छौं। जति निवेदन परेको छ उहाँहरूलाई त्यसमार्फत चाहिँ नि हामीले चाहिँ रोजगार दिने प्रयास गरिरहेका छौं र यो यत्रो कोभिडको संसारैभरि कोभिड-19 फैलिरहेको बेलामा चाहिँ हामी यो विषम परिस्थितिमा पनि हामीले चाहिँ नि राहतहरू पनि बाँड्यौं हैन। सुत्केरी महिलाहरूलाई घर घरै पनि राहत पुर्याउन गयौं र अहिले अन्यथा नमान्नुहोस् हैन, अब दलित वर्गहरु कहाँ पनि पुग्यौं हामी। अब कति मान्छेहरु घरेलु हिंसाबाट पीडित भएको ठाउँमा पनि हामीहरुले नै चाहिँ हामी कोर्डिनेट गरेर सकेसम्म राम्रोसँग बुझाइ मिलाउने प्रयास गरौं, त्यस्तोहरु काम पनि गर्यौं। र अहिले चाहिँ नि अब महिलाहरुलाई चाहिँ हामीले प्राथमिकता नै दिएर कमसेकम घरबाट निस्किनु नपर्दा कमसेकम डिप्रेसन भएर नजाओस् भनेर यस वडाबाट कौशी खेतीहरुको तालिम पनि गरिएको छ हैन। त्यसो भएर सायद हामी पुग्नु हामीले थाहा पाएसम्म आफ्नो बलबुताले भेटाएसम्म चाहिँ गर्ने सहयोग गर्ने प्रयास चाहिँ गरिराखेका नै छौं हामीहरुले। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अधिकांश घरमा कौशी खेती सुरु गरिएको छ। आयातित तरकारी विस्थापन गर्दै कौशीमा उब्जाएको स्वस्थकर खाना खानुपर्छ भन्ने सन्देश सहित ओडाले स्थानीयलाई कौशी खेती तालिम दिएको थियो। फर्स्टमा त यो हाम्रो यो के अरे कौशी खेती, अनि त्यसपछि फेरि डलको पार्लरको त्यो सानोतिनो कामहरू 20-25 जना राखेर सानोतिनो कामहरू भयो। कौशी खेती निकै प्रभावकारी बनेको छ। कोरोनाको कहरमा घर बाहिर जान नपाएका स्थानीयले कौशीमै खेती लगाएर लकडाउनको सदुपयोग गर्दै पोसिलो खानपानमा जोड दिइरहेका छन्। हामीले शोभा दिदीलाई भनेर हामीले कौशी खेतीको तालिम ल्याएको थियौँ। अनि लकडाउन बेला हामीलाई धेरै राम्रो भयो कि त्यो घरमा बस्नुभन्दा त अब केही आफैले उब्जाएर खान मिल्यो, बाहिर जानु परेन। अनि अब भर्खर पनि हाम्रो दिदीसँग कुरा भएको थियो, हाम्रो यो महिला समूहबाटै हामीले यहाँ हाइजिनिक अब यो पत्रु खाना भन्छ नि त्यो हामी नखाम, हाम्रो वडामा हामी आफै बनाउँछौँ अरू सबै सुत्केरी मसलादेखि लिएर। अनि त्यसको लागि केही ठाउँको व्यवस्था गरिदिनु भनेको छु कि हामीले दिदीलाई। अहिले हामीलाई स्थानीय सरकारले चाहिँ धेरै सजिलो भएछ पहिलाभन्दा। केही वर्ष अघिसम्म यो वडामा खानेपानीको सङ्कट थियो। जनप्रतिनिधि निर्वाचित भएपछि खड्का गाउँ सहितका सुक्खाग्रस्त क्षेत्रमा खानेपानीको पहुँच पुर्याइएको छ। अहिले यहाँका स्थानीयलाई पानीको समस्या छैन। मेलम्चीबाट आउने पानी विस्तारका लागि पाइप बिछ्याउने काम पनि भइसकेको छ। खड्का गाउँमा पानीको एकदमै दुःख थियो। पानीको कस्तो दुःख भन्नुहुन्छ भने एउटा दुईटा मात्रै धारा छन्। महिलाहरू बिहान 4 बजे उठेर 2 गाग्री पानी लिन काठमाडौँ महानगरपालिकाको एउटा वडा महानगर हो, तर तपाईँ 2 गाग्री पानी लिनको लागि लाइनमा 3 घण्टा 4 घण्टा बस्नुपर्ने त्यस्तो अवस्था हाम्रो रिङ रोड बाहिर खड्का गाउँमा। अनि त्यहाँ हामीले जितेको 6 महिनापछि प्रदेश र सङ्घको निर्वाचन भयो र त्यहाँ पनि माननीय ज्यूहरू जितेर आइसक्नुभयो र मैले माननीय प्रदेश माननीय ज्यूलाई खड्का गाउँमा साह्रै गाह्रो छ। हिजो भोट माग्न जाँदा म लेडिज हो, तपाईहरू पनि धेरै यहाँ हाम्रो 50%भन्दा माथि महिला दिदीबहिनी छन् भोटर्समा पनि, र महिला दिदीबहिनीहरूले मलाई बाटै छेकेर के भन्नुभयो भने हजुरलाई हामीले भोट हाल्छौँ, हामी यो पार्टी त्यो पार्टी पनि भन्दैन, तर हजुरले पानी खुवाउनुपर्छ भनेर मलाई त्यहाँ घेरेरै भन्नुभयो। त्यो मेरो मनमा लागिराखेको थियो। अनि 6 महिनापछि अनि माननीयज्यू प्रदेश माननीयज्यू अजय क्रान्ति साक्य र अब म बसेपछि अब माननीयज्यूलाई पनि अब हामीसँगै समन्वय नगरी त माथि हुनलाई तल थाहा हुँदैन नि होइन। जति वडा अध्यक्षलाई बड़ी थाहा हुन्छ पछि सङ लागेर परदेशलाई अलि कम हुन्छ नि त जनतासँग एकदम छामेर पाउने भनेको त स्थानीय त हो नि त। अनि भनेपछि मान्यज्यू त्यहाँ पानीको एकदम गाह्रो छ गर्न पर्यो भनेर भने ल ठिक छ हजुरले भनेपछि कति बजेट चाहिन्छ हालौँ गरौँ भन्यौँ। तुरुन्त हामीले अनि उपभोक्ता समिति गठन गर्यौँ खड्का गाउँमा र त्यहाँ पानीको बोरिङ पनि खन्यौँ 2,75,000 लिटरको ट्याङ्की पनि बनायौँ। पुरै अब हाम्रो सल्लाह पानी खान त्यतातिर एकदम पानीको समस्या पानी खान पाउँछ। अर्को कुरा काठमाडौँ महानगरपालिका मेलम्ची को पाइप दोस्रो फेदमा थियो पहिलो फेदमा थिएन। पाइप नै पहिलोमा नपरेपछि त पानी आए पनि दोस्रो तेस्रोमा जाने भयो नि त। जुन ठाउँ काकाकुल छ त्यसैमा पहिलो फेदमा छैन। अनि जितेर आइसकेपछि मेलम्ची को खानेपानी को त्यति बेला अहिले मिलन शक्ति अहिले सिओ हुनुहुन्छ त्यति बेला खानेपानी मेलम्ची को प्रमुखै हुनुहुन्थ्यो उहाँ। अनि उहाँसँग म समन्वय गरेर खानेपानी को मेलम्ची को इन्जिनियरहरू अब हाम्रो क्षेत्र हेर्ने इन्जिनियरलाई बोलाएर यहीँ माइनोटिङ गरेर पहिल्यै फेजमा तपाईले पारिदिनुपर्छ। मेलम्ची कहिले आउँछ त्यो आफ्नै ठाउँमा छ हामीले भनेर पनि हुने कुरा छैन। तर पाइप त हाल्नु पर्यो नि। पाइपै नभए त फेरि मेलम्ची 10 वर्ष टाढा पुग्न सक्छ भनेपछि हामीले अहिले नै यो पहिलो फेजमा हामीले मेलम्ची को पाइप पनि हामीले 14 नम्बर वडामा हाल्न लगायौँ हालि पनि सक्यौँ। खानेपानी ढल सार्वजनिक शौचालय पार्क मंदिर जस्ता संरचना निर्माण का काम धमाधम भइरहेका छन्। वडा भित्रका सबैजसो गोरेटो बाटोलाई व्यवस्थित सिँढी का रूप में परिणत गरिएको छ। टोल बस्ती का भित्री बाटाहरू र ससाना सड़क स्तरोन्नति गरिएको छ। सड़क सुरक्षा का अभियान चलाएर व्यवस्थित र जामरहित बनाइएको छ। यो क्षेत्रका स्थानीयलाई विगतमा बल्खु खोलाले निकै सताउँथ्यो। अहिले त्यो समस्या पूरै समाधान भएको छ। जनप्रतिनिधिको सक्रियतापछि भएको विकास र परिवर्तनले स्थानीय पनि खुसी छन्। हामी त धेरै सन्तुष्टि छौँ किन भन्दाखेरि हामी त एकदम यो 14 मध्येको पनि यो अब बल्खु खोलाले एकदमै सताइरहेको ठाउँमा पसेको मान्छे। तर हाम्रो वडाध्यक्षज्यू रात दिन नभनिकन पोहोर त्यस्तो डुबान भयो कोही आउनु भएन राज्यको कोही नआउँदा पनि वडाध्यक्षज्यूले आफै आएर त्यत्रो हिलो लेदो फोहोर भएको सहित फाल्नुभयो। अहिले पनि आएर यत्रो वर्षदेखिको हामी महानगरपालिकामा चाहिँ थियौँ तर कति निर्वाचित भएर आउनुभयो यहाँ हरेक सबैजना हुनुहुन्थ्यो। ढलको अहिलेसम्म दीर्घकालीन निकास थिएन। उहाँले ठुलो हाम्रो चाहिँ टोलदेखि लिएर जहाँसुकै 14लाई अहिले एकदमै हराभरा बनाउँदै जानुभएको छ। अहिलेसम्म अब हाम्रो दीर्घकालीन ढल हालिदिनु भयो। यो ढलको बारेमा यो खोलाको बारेमा बल्खु खोला यो एकदमै देख्दा सानो भए पनि यसले एकदम क्षति पुर्याइरहेछ। उहाँले भनेर हिटाजको जो टर्निङहरूदेखि लिएर यो बल्खु खोलालाई धेरै मिलाइदिइसक्नु भएको छ। अब बाटोहरूदेखि लिएर अरू अरू टोलमा यो 14को सम्पूर्ण ठाउँमा गल्लीहरू भएको ठाउँलाई ठुलो बाटो कसरी बनाउने भनेर समन्वय गरिदिनु भएको छ। यत्रो कोरोना फैलिरहेछ कोरोनामा पनि अब उहाँ महिला भए पनि म महिला र पुरुषमा केही पनि छैन म आफै जान्छु भनेर जतिखेर पनि अगाडि गएकै भेटिन्छ। उहाँलाई जतिखेर राहत दिने ठाउँमा जाउँ कुनै पनि समस्या परेन राति भए पनि उहाँले केटा मान्छेले भए बरु अलिकति अनकनाउनु हुन्छ भने महिला भए पनि उहाँले त्यस्तो म महिला मान्छे म राति आउँदिनँ कहिले पनि अहिलेसम्म हामीले त्यो वचन सुन्नु पाएको छैनौँ। जनप्रतिनिधिले गरेका काम सबै राम्रो छ। 32 वडाहरूमा हेर्ने हो भने महिला वडा अध्यक्ष उहाँ मात्रै एउटा उहाँको उत्कृष्ट नै छ काम। सबै जनता हामी खुसी नै छौँ। धेरै नै राम्रो कामहरू भइरहेछ। वडा भवनहरू बनिरहेछ बाटोघाटो बनिरहेछ हैन अब ढलहरू बनिरहेछ सडकहरू अब जुन स्थानीय सरकारले हेर्नुपर्ने सडकहरू बनिरहेछ बत्तीहरू भइरहेछ। स्थानीय सन्तुष्टि छन्। त्यो सेवा कसै चाहिँ राम्रै हुनुहुन्छ हैन सेवा गरिरहनु भएको छ समाजसेवी काम पनि गर्नुहुन्छ। विगतमा थुप्रै समस्या थिए समस्या राख्ने ठाउँ थिएन। तर अहिले ससाना समस्या पनि जनप्रतिनिधिले नेतृत्व गरेको स्थानीय तहबाट सजिलै सम्बोधन हुन थालेका छन्। हामीलाई त एकदमै सहज छ किन पहिला हामी जनप्रतिनिधि विहीन थियौँ 20 वर्षसम्म। अब हामीलाई कुनै कामहरू गर्दाखेरि एकदम अप्ठ्यारो पर्थ्यो कि कहाँ जाने कसरी भन्ने अनि समुदायमा जाँदाखेरि पनि। तर अहिले जनप्रतिनिधि आइसकेपछि सबैजना हाम्रो त एकदमै वडा अध्यक्ष पनि हाम्रो आफ्नो दिदीबहिनी जस्तै हुनुहुन्छ। हामीले जति बेला राति बिहान जति भने पनि उहाँ अगाडि नै आउनुहुन्छ केही काममा पनि जस्तै जोखिमको अहिले कोभिडको बेला छ कतिजनाको तालचलाहर भित्र बसेको बेला छ अनि यहाँ कोरोना देखा पर्यो भन्दा मान्छेहरूले उठेर आगो लगाइदिने यस्तो यस्तो गर्दाखेरि पनि उहाँले ल शर्मिला बहिनी यहाँ जाउँ भन्दाखेरि हामी पनि जान्छौँ उहाँ पनि गएर अब समुदायलाई यसरी आत्तिनुहुन्न यो यस्तो हो सन्चो हुन्छ तपाईहरूले यसरी विद्रोह नगर्नुस् भन्दाखेरि हामीलाई पनि एकदमै आनन्द लाग्छ। जस्तै हामी पहिला हामी एक्लै गरेर फेस गर्नुपर्थ्यो भने अहिले हाम्रो एउटा अभिभावक लिएर जाँदा हामीलाई एकदमै सजिलो लाग्छ सजिलो भएको छ। जस्तै अब हामी PCR चाहिँ कहिले हामी गरिराख्दा पनि उहाँहरूको नेतृत्वमा हामीलाई एकदम सजिलो भएको छ एकदम सजिलो भएको छ। हामीलाई त हामीले हाम्रो गार्जेनै पाएका छौँ हामीले त। छिटो र गुणस्तरीय सेवा प्रवाह यो ओडाको मुख्य विशेषता हो। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन प्रवर्धनसँगै स्थानीयको आय स्रोत बढाउने ओडाको लक्ष्य छ। शोभा सापकोटा काठमाडौँ महानगरपालिकाको एकमात्रै महिला ओडा अध्यक्ष हुनु हो। महिलाको नेतृत्वमा राम्रो काम हुन्छ र भन्नेहरूका लागि यहाँ राम्रो कामका प्रशस्तै उदाहरण भेटिन्छन्। ती सबै कामको थोरै समयमा चर्चा गरि साध्य छैन। जहाँ शोभा सापकोटा त्यहाँ विकासको वर्षा भन्ने नारा लिनुभएका ओडा अध्यक्ष नमुना काम गरेर नमुना ओडा बनाउने योजनामा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको यो 14 नम्बर ओडालाई एउटा नमुना ओडा बनाउँछु भनेर म लागेको। हामी पाँचैजना टिम यसलाई हामीले नमुना बनाउन पर्छ भनेर हामी लागेका छौँ र नमुना बनाऊ। हामीले काम धेरै गरेको पनि छौँ र अहिले कोरोनाको महामारीमा हेर्नुस् अब 6 महिना भयो हामीले जति गर्न पर्ने थियो त्यति काम अहिले गर्न सकिएको छैन किन यो कोरोनाले गर्दा हामीलाई मात्रै हैन देशैभरि अर्थतन्त्र नै डामाडोल हुन लाग्छ र यो अवस्थामा यो 6 महिनाको बिचमा हामीले अझ घनीभूत काम गर्ने थियौँ के हामीले धेरै काम गर्नु थियो। यी मेलम्चीले खनेका बाटाहरू हामीले सबै बनाइसक्थ्यौँ सबैतिर हाम्रो चिल्लो भइसक्थ्यो यो 6 महिनाको बिचमा र यी अहिले रोकिए र अहिले भर्खरै अब हुँदैछन् र म अहिले पनि समय छ अब भन्दा भन्दै अब 1.5 वर्ष भन्दा त हाम्रो बाँकी छैन। अब यो 1.5 वर्षको बिचमा हामीले गर्ने भनेको एक त खानेपानी हो। खानेपानी पनि हामीले एउटा जुन रिङ रोड बाहिर त हामीले खानेपानी पनि अब खुवाइसक्छौँ र रिङ रोडभित्रको कुरामा चुवाबाटहरूलाई व्यवस्थापन गर्ने कुरा पनि भइराखेको छ। अब मेलम्ची पनि हामीले भनेर मात्रै पनि त आउँदैन अब यो सरकारकै कुरा छ र अब यसलाई नमुना बनाउनलाई अब हामीले 2 किलोमिटर यो करिडर खोल्नु छ। 1 किलोमिटर हामीले खोली पनि सक्यौँ ठ्याक्क यो हाम्रो रिङ रोड बाहिरपट्टि खड्कुलीको पुलदेखि हाम्रो यो पुलिस चौकीसम्म 1 किलोमिटर। अब हाम्रो यहाँदेखि यो बयदाको त्यो दोबाटोसम्म अब हाम्रो 2 किलोमिटर लगभग छ। अब हाम्रो कार्यकालमा भनेको हामीले यो 2तिर करिडर खोल्नु छ र यो बल्खु खोलालाई एउटा यो सम्पदा हो। हिजो यो सर्र पानी बग्ने अब मैले घर बनाउँदा पनि हामी यहाँ लुगा धुन आउँथ्यौँ बल्खु खोलामा। अहिले बल्खु खोलो हेर्न नहुने छ। यो खोलालाई एउटा हिजोकै जस्तो बनाउनको लागि अब हामीले यहाँ एउटा केही गर्नुपर्छ भनेर हामीले घोषणा पत्रमा पनि भनेका थियौँ। कसैले अहिले जुन ढलहरू बल्खु खोलामा हालिराखेको छ त्यो ढललाई त्यहाँ हाल्न नदिने र बागमतीसँग समन्वय भइसकेको छ हाम्रो र यसलाई पनि बजेट छुट्टिसकेको छ र ठुल्ठुलो पाइपहरू त्यो ढलहरू त्यो पाइपमा राख्ने दुवैतिर नै र त्यो ठुल्ठुलो हेम पाइपबाट जुन ढल त्यहाँ जान्छ हाम्रो फोहोर पानीहरू सबै त्यहाँ गइसकेपछि त्यसलाई बागमतीको ढलमा लगेर जोड्ने बागमतीकै पाइपमा जोड्ने भनेर कुरा भएको छ। अब हाम्रो कार्यकालमा हामीले 2तिर करिडर खोलेर यसलाई हराभरा यसलाई अलिकति सर्र हिँड्ने खालको र यसको मुहार फेर्नु छ। यो काम पनि हामी गर्छौँ र अर्को कुरो कलङ्की चोक एकदमै जाम थियो। यो कलङ्की चोकको जामको न्यूनीकरण गर्नको लागि पनि हामीले भ्याली SSPज्यूहरूलाई ल्याएर हामीले देखाइसक्यौँ र यसलाई न्यूनीकरण गर्न जुन महानगरपालिकाको एउटा थियो नि त्यो नीति नै थियो नि त पिक एन्ड ड्रप जहाँ पाए त्यहीँ रोक्न नसकिने जहाँ पाए त्यहीँ चढ्न नमिल्ने त्यो नीतिलाई हामीले फलो गरेर अहिले कलङ्की चोक हेर्नुभयो भने कलङ्की चोकमा जाम छैन र कलङ्की चोक पनि भत्काएर भद्र गोल थियो। यो कलङ्की चोकबाट सुरुवात 14ले गरेको यो बनाउने काम पनि अब हामीले भनेको अब हामीले हरियाली गराउने र कलङ्की चोकदेखि सोल्टी मोडसम्म बिचको बाटोमा हामीले डिभाइडर राख्ने। डिभाइडर पनि यस्तो डिभाइडर कि धेरै चाक्लो राख्न पनि मिल्दैन किनभने अब बाटो साङ्ग्रो छ, पेटी छैन र यति 1.5 फिटको मात्रै राख्ने। 1.5 फिट राखेपछि सर र मिसिनले खनेर त्यसलाई मिसिनले खन्ने अनि सानसानो बिरुवाहरू लगाउने, 1.5 फिट भन्दा बाहिर नजाने, त्यो गर्ने भनेर मैले एसएसपीहरुसँग पनि कुरा गरेको छु र सडकको डीजीसँग पनि मैले कुरा गरेको छु र यो काम हामीले गर्नु छ र करिडोरको काम गर्नु छ र कलङ्की एउटा भित्रिने मुहार हो। भ्यालीबाट आउँदा कलङ्की, काठमाडौँ महानगर भित्रिने भनेको कलङ्की हो र कलङ्की हेर्दाखेरि आहा महानगर भन्ने पार्नुपर्छ भनेर हामी लागेका छौँ र अब आजैबाट हामीले ट्राफिक लाइट पनि राख्ने कुरो छ र यसलाई नमुना बनाउनको लागि के गर्न पर्यो भने त बाटा फराकिलो गराउन पर्यो, ढलको व्यवस्थापन गर्न पर्यो, पानीको व्यवस्थापन गर्न पर्यो, बाटो फराकिलो सबै भयो भने न बल्ल जनतालाई सुविधा हुने हो। त्यसमा हामी लागि परेका छौँ। जनता घर नजिकको सरकारप्रति आशावादी छन्, जनप्रतिनिधि जनताप्रति उत्तरदायी छन्। विश्वभर फैलिएको कोरोनाको कहर व्यवस्थापनमा पनि यो ओडालाई केही सफलता मिलेको छ। सतर्कताले संक्रमण नियन्त्रण गरेको भन्दै थप सजग रहन ओडा अध्यक्षको अपिल छ। हाम्रो देशैभरि जुन कोरोनाको महामारी फैलिएको अवस्था छ, यसको लागि सधैँ लकडाउन पनि साध्य होइन, सधैँ निषेधाज्ञाले पनि यो हुँदैन। अब यसमा हामी दूरी कायम राखेर हामी झ्याप हतार नगरौँ। अफिसमा आउँदा पनि हामीले बार छुट्याएको छ, त्यसै गरी जनता पनि चेतनशील भइदिउँ र अनावश्यक बाहिर धेरै भिडभाडमा नजाउँ। जानै परेछ भने मास्क लगाएर जाउँ र साबुन पानीले हात धुउँ, मास्क लगाउँ, साबुन पानीले हात धुउँ र यो कोरोना रोग हुन त हामी डक्टर होइन, तर यो कोरोनालाई न्यूनीकरण गर्नको लागि चिसो चिज खान हुँदो रहेछ, चिसोबाट बच्नुपर्छ र तातो खाऊँ, झोलिँदो खाऊँ र हाइजिनिक खाना खाऊँ, साबुन पानीले हात धुऊँ, घरलाई सरसफाइमा राखौँ र दूरी कायम गरेर हामी अफिसमा जाँदा होस्, अन्य कहीँमा जाँदा होस्, अब अहिले गाडीहरू पनि चलेको छ, खुलेको छ, त्यसमा जाँदा पनि आफू बच्ने गरी, आफू बचेपछि पो सबै कुरा हुन्छ र आफू बच्ने गरी हामीले सेनिटाइजर एउटा सानो किनेर गोजीमा राख्न पनि सक्छौँ, मास्क लगाउँ र यात्रा गर्नै पर्यो भने पनि सेनिटाइजर लगाऊँ, मान्छे आफ्नो मास्क लगाउँ र छोइएर टाँसिएर नबसौँ र दूरी कायम गरेर हामीले काम गरौँ र सबैजना अहिले हाम्रो बिरामीहरू अहिले हस्पिटलमा हुनुहुन्छ र यो सिङ्गो यी बिरामीहरूको स्वास्थ्य लाभको पनि मैले कामना गर्दछु र धेरै घरको आइसोलेसनमै बस्नु भएको छ, उहाँहरू आफू सुरक्षित भएर बस्दिनुहोस् र यो नडराउनुहोस्, यो केही पनि होइन, आत्मबल जित्नुहोस्, कोरोनालाई हामीले जित्न सक्छौँ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण काठमाडौँ महानगरपालिकाको 14 नम्बर वडालाई नमुना बनाउन यहाँका जनप्रतिनिधि मन, वचन र कर्मले लागिरहेका छन्। आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।